ओके, आज चाहिँ मैले चाहिँ अब गाडीको आफै ओइल फेर्दैछु है। यो चाहिँ स्टियरिङ फ्लुइड भन्छ, अनि चाहिँ ओइल चाहिँ बाहिर निकाल्ने है। र अर्को चाहिँ यो मेरो पम्पचर पनि भएको छ, किला ठोकेछ, त्यो चाहिँ यो भयो है। अनि त्यसपछि यसलाई त टायर पम्पचरलाई चाहिँ यसलाई चाहिँ के भन्छ, कम्फर्ट त्यो टायर टाल्ने भनौँ न, टायर रिपेयर किट्स भन्छ। यो लगिरहेको छु। अब आज चाहिँ आफैले म मेरो गाडी बनाउन गइरहेछु है त। यो चाहिँ भयो, गाडी केही रिपेयर गर्नु पर्यो भने होइन, यताउता चट्टै पम्पचर चाहिँ विशेष गरी पम्पचर भयो भने चाहिँ मलाई सम्पर्क गर्नु होला है। आज किनेर आएको छु सबै सामान चाहिँ। अब जल्पना सम्झिराख, डनको पनि केही पर्यो भने होइन, डनको पनि केही बिग्रियो भने चाहिँ मलाई सम्झिने। मेरो पम्पचर भइरहेछ, अब के गर्ने। ल अब कता जाने रे? अब एरिना हामी जाँदैछौँ कफी खान, अनि त्यसपछि फर्केर चाहिँ म मेरो गाडी बनाउने है। त्यो अहिले भाव हालिहाल्नु पर्ने फेरि भइरहेछ, त्यसपछि म फेरि अपडेट गर्छु। है यहाँ हेर देखायो। हाल्ने अब ट्याक्कै लाएर यसो गर भनेको छ है। होपफुली काम गर्छ होला। ल ठ्याक्कै काम गर, एसिया छ ए ल ल टालिहाल्यो त है। हो त के निस्केको छ छैन। ल खिच्देऊ त। ल आज पैसा जोगाइयो त, भइगयो नि। ल सिपले पनि पैसा जोगायो। के छ आएको छैन, केही पर्यो भने यसरी गर्नुपर्ने। मैले पनि यसरी युट्युब भिडियोमा हेरेको थिएँ। भइरहेको थियो बहिनी, के भन्छ बिग्रिरहेको थियो, के भएर छ भनेको। अनि शनिबार होइन, ठ्याक्कै मैले थाहा पाएको शनिबार बनाउनु गएको बन्द रहेछ क्या। अनि चेक गरेको त आफै गर्नु मिल्दो रहेछ। अब यसको स्टियरिङ पनि हाल्नुपर्ने, त्यो पनि ल्याएर आएको छु भरे।
ठिया छ छैन ब्युटिफुल ल धन्यवाद बहिनीलाई है ल ट्याक्कै एकैछिनमा हुने रहेछ अरे यत्रो पैसा जोगायो यार आमा फर्स्ट टाइम गरिरहेको छु अनि फर्स्ट टाइम गरिरहेको छु अब पछि के हुन्छ हेरौँला नि होइन ल धन्यवाद बहिनीलाई है अघि चाहिँ मैले मेरो पम्चर भएको टायरलाई रिपेयर गरेको थिएँ अब चाहिँ म यहाँ स्टेयरिङ ओइल फ्लुइड भन्छ है त्यसलाई चाहिँ म अब लगाइरहेको छु अब किन चाहिँ सजिलै रहेछ हिजो मैले लिगल ल्यान्डमा चाहिँ एकजना मान्छेलाई भेटेको थिएँ है अनि ऊ चाहिँ निकै वर्ष चाहिँ रहेछ मेकानिक अनि रिटायरमेन्ट अहिले चाहिँ र सोधेर अनि ट्याक्कै मैले आज चाहिँ आफै चेन्ज गर है किन त्यत्रो पैसा खर्च गर्छस् भने है अनि त्यसपछि म ट्राई गरिरहेको छु अब आज चाहिँ यो चाहिँ ट्याक्कै लाएर यो चाहिँ यहाँ छ यसलाई चाहिँ तपाईँको स्टेयरिङ फ्लुइड भन्दो रहेछ है यो चाहिँ म चट्टै लाएर अब चेन्ज गर्न लागेको छु है त मेरो क्यामेरा पनि अलिक स्टेबल भएन क्या क्यामेरा नै मैले यो किनेर ल्याएको छु है यसले चाहिँ त्यो पुरानो ओइलहरू चाहिँ निकाल्ने अनि अफसेट पछि निकाल्ने अनि चाहिँ टक्कै तपाईँको यसरी तान्ने छ है अब तलको निकाल्नु चाहिँ यो जोड्ने र तलको सट्टै निकाल्ने अब त्यो निकालिसकेपछि चाहिँ कहाँ राख्ने भन्दा पानीको बोतल छ र ऱ्याप4 टोयोटाको लागि चाहिँ यो ठिक हुन्छ भनेको छ है सुपर चिपले खासै फरक पर्दैन भनेको छ यसको अब पुरानो ओइल निकाल्नको लागि चाहिँ छ है यसमा चाहिँ म निकाल्न गइरहेको छु है र चाहिँ फ्लुइड भन्छ है यो चाहिँ फ्लुइड भन्दो रहेछ यहाँ निकाल्दियो है यो कालो भइसकेको रहेछ है ओके इसको बिल पूरा सही है ल अलमोस्ट क्लियर भयो है यो चाहिँ निकै कालो भएर छ यो चाहिँ
नयाँ हालिरहेको छु तपाईँको साह्रो प्रश्न के साह्रो प्रश्न ल ओके यसको यहाँ थियो यहाँ है ल चट्टै ल खाता है डन ल ल ठिक भयो जस्तो छ ल गाइज ल तपाईँहरू पनि जस आज 200-300 400 सिम्पल कामलाई अब सेभिङ गरियो है जस्तो सामान्य कामहरू चाहिँ आफैले पनि गर्न सकिँदो रहेछ भन्ने चाहिँ हिजो एकजना यहाँ चाहिँ भेटेको थिएँ उहाँले चाहिँ सिकाएको थियो है त्यो भएर आज चाहिँ ट्राई गरेँ एकदमै हुँदो रहेछ अब लेट्स सी है टुमोरो ठिक छ अहिलेसम्म है अब हेरौँ ओके थ्याङ्क्स फर वाचिङ है आजको दिन चाहिँ अब यसरी बित्छ अब एकछिनमा काममा जानुपर्ने ल हेरिदिनु भयो धेरै धेरै धन्यवाद बाई